म जनशिक्षा सामग्री केन्द्रको प्रबन्ध सञ्चालक अनिल कुमार झा। जनशिक्षाको केन्द्रीय कार्यालय 235 रोपनी जग्गामा समेटिएको छ र यसको हाम्रो प्रादेशिक कार्यालयहरू पनि छन्। हाम्रो प्रादेशिक कार्यालय कोशी विराटनगरमा चाहिँ हाम्रो आफ्नै जग्गा र भवनहरू छन्। त्यस्तै हाम्रो यता भरतपुरमा हाम्रो आफ्नै जग्गा भवनहरू छ, अर्को प्रादेशिक कार्यालय त्यहाँ छ। त्यस पछाडि हाम्रो पोखरा गण्डकी प्रदेश पोखरामा पनि हाम्रो आफ्नै जग्गा भवनहरू छन्। नेपालगञ्ज र धनगढीमा पनि हाम्रो प्रादेशिक कार्यालयहरू छन्, त्यहाँ पनि हाम्रो आफ्नै जग्गा र भवनहरू छ। नेपालगञ्जमा प्रादेशिक प्रेसको रूपमा पनि हामी स्थापना गरिसकेका छौँ र एक दुईवटा मेसिनहरू पनि जडान विगतमा भएको छ। अब यो वर्ष हाम्रो कार्ययोजनामा के छ भने यसलाई कसरी हुन्छ, त्यहाँबाट पनि नेपालगञ्जको प्रादेशिक प्रेसबाट पनि पाठ पुस्तकहरू उत्पादन गर्दै जाने र क्रम छ, त्यसमा चाहिँ त्यो वृद्धि क्षमतामा वृद्धि गर्दै जाने भन्ने हाम्रो कार्ययोजना छ। त्यो अनुसार हामी अगाडि बढिरहेका छौँ र साथै हाम्रो बुटबलमा पनि हाम्रो प्रादेशिक कार्यालय छ, त्यो भाडामा हामी बसेका छौँ। अर्को चाहिँ सुर्खेतमा पनि प्रादेशिक कार्यालय छ, नेपाल सरकार शिक्षा मन्त्रालय कै बिल्डिङ छ, जग्गा छ, त्यहाँ हामी बसिरहेका छौँ। यसरी हाम्रो केन्द्रीय कार्यालय सानो ठिमी बाहेक हाम्रो 8 ठाउँमा हाम्रो प्रादेशिक कार्यालय र प्रादेशिक प्रेस छन्। भौतिक संरचनाहरू धेरै पुराना बिल्डिङहरू भएको हुनाले अलिकति मरम्मत गर्नुपर्ने कतिपयको चाहिँ त्यो त्यसलाई भत्काएर नयाँ रिकन्स्ट्रक्सन गर्नुपर्ने अवस्थाका छन् र त्यसको लागि क्रमशः हामीले अगाडि प्रक्रिया बढाइरहेछौँ। अर्को आर्थिक वर्षबाट त्यसको थाल्ने हुन्छ, यो वर्ष अलिकति मरम्मतमा बढी छुट्याएका छौँ, अर्को आर्थिक वर्षदेखि चाहिँ त्यसमा हाम्रो क्रमिक रूपमा पुनर्निर्माण र मरम्मतको काम अगाडि बढाउँछौँ। 2080 शैक्षिक सत्रमा हामीले पाठ पुस्तक समयमै बिक्री वितरण गऱ्यौँ, पुर्यायौँ, त्यो सरहरूलाई पनि थाहा छ, विभिन्न हाम्रो सञ्चार माध्यमबाट पनि हरहरूलाई थाहा भएको कुरा होला। यस वर्ष हामीले एकदमै सबै साथीहरू मिलेर, व्यवस्थापनका साथी, कर्मचारी साथी, युनियनका साथी, सम्पूर्ण कर्मचारी साथीहरू मिलेर हामीले पाठ पुस्तक समयमा उत्पादन पनि गऱ्यौँ र बिक्री वितरण गऱ्यौँ र यो वर्ष हामीले समयमै पाठ पुस्तक बिक्री वितरण गर्न सफल पनि भयौँ र विगतमा पनि कुनै कुनै आर्थिक वर्षमा पनि हामीले छिटफुटको अलिकति समस्या बाहेक विगतमा पनि हामी पुर्याएका थियौँ, तर यो वर्ष हामीले एकदमै 100% नै अन टाइममा पाठ पुस्तक पुर्याएका छौँ। विगतमा चाहिँ पाठ पुस्तक उत्पादन गर्नलाई चाहिने चालु पुँजीको रूपमा समस्या आउँथ्यो, चालु पुँजी हामीसँग नभएर पनि हामीलाई गाह्रो हुन्थ्यो कागज मसी खरिद गर्नलाई, र कुनै कुनै आर्थिक वर्षमा हामीसँग बजेट भए पनि यो टेन्डरबाट कागज खरिद गर्ने प्रक्रिया हुँदाखेरि बोलपत्र आह्वान गरेर कागज आपूर्तिकर्ताले सहज रूपमा त्यो कागज आपूर्ति नगरिदिएर पनि हामीले समयमा पाठ पुस्तक विगतमा उत्पादन गर्न सकेनौँ, त्यो पनि समस्याहरू थिए। त्यसले गर्दाखेरि वर्तमान सरकारबाट हाम्रो G2Gबाट पनि कागज खरिद गर्ने गरी प्रारम्भिक रूपमा हाम्रो सहमति र अगाडि बढ्ने गरी स्वीकृति प्रदान भएको छ नेपाल सरकार मन्त्री परिषदबाट, वर्तमान नेपाल सरकार मन्त्री परिषदबाट निर्णय भएको छ। यसरी चाहिँ बोलपत्रबाट कागज आपूर्ति सहज भएन भने हामी G2Gबाट पनि कागज खरिद गर्ने गरी त्यो सहमति भएको छ र निर्णय भएको छ क्याबिनेटबाट, त्यो अनुसार हाम्रो वैकल्पिक बाटो खुलेको छ र अहिले यो वर्ष हामी जुन किसिमले कागज टेन्डरहरू गरेका छौँ त्यसमा सहज रूपमै कागज आपूर्ति भइरहेको हुनाले आगामी शैक्षिक सत्रमा पनि हामीले समयमै पाठ पुस्तक पुर्याउने गरी प्लान बनाइसकेका छौँ र अहोरात हामी सबै कर्मचारी खटिरहेका छौँ र नेक्स्ट इयर पनि हामीले समयमै पाठ पुस्तक पुर्याउँछौँ भन्ने हामीलाई लागेको छ। हाम्रो कक्षा 1-12 पाठ पुस्तक छपाई बिक्री वितरण हामी गर्छौँ। हजुरको खालि समस्या कहाँनिर आउँछ भने 63-64 प्राइभेट सेक्टरलाई पनि यसमा चाहिँ खुल्ला गरिएको छ। अब विभिन्न वर्षमा विभिन्न किसिमको निर्णयहरू शिक्षा मन्त्रालयबाट हुने गरेको छ। अब अहिले 1-12 हाम्रै हो, हामीले उत्पादन गरिरहेका छौँ 1-12 र बिक्री वितरण पनि गर्छौँ, किन हाम्रो प्रमाणपत्र नियमावलीले नै त्यो चाहिँ राइट हामीले दिएको छ। कक्षा 1-12 सम्पूर्ण सामुदायिक विद्यालयको पाठ पुस्तकको उत्पादन बिक्री वितरण गर्ने जिम्मा जनशिक्षाको हो। अब जनशिक्षा बाहेक यो प्राइभेट सेक्टरलाई पनि खुला गर्नुपर्छ भन्ने सरकारको पोलिसी अनुसार कुनै कुनै कक्षाको हरेक वर्षपछि चाहिँ निर्णय हुने गरेको छ। गत वर्ष 1-5 प्राइभेटलाई दिएको हो, तर हामीलाई रुकावट छैन। नेपाल सरकार शिक्षा मन्त्रालय, पाठ विकास केन्द्र, हाम्रो शिक्षा मानव स्रोत विकास केन्द्र सबैको सहमति, छलफल र निर्णयबाट चाहिँ मूल्य निर्धारण हुन्छ। सामुदायिक विद्यालयको पाठ पुस्तकको मूल्य निर्धारण चाहिँ गर्दा एक किसिमको भएको छ, अरू यो प्राइभेट सेक्टरको पुस्तकको चाहिँ
त्यो अर्को किसिमको मूल्य रहेको छ। नेपाल सरकारले हामीलाई सामुदायिक विद्यालयको पुस्तकको लागि रेट एउटा निर्धारण गरेको छ, प्राइभेट सेक्टरको लागि एउटा छुट्टै रेट निर्धारण भएको छ। चुनौतीहरू छन् नभए होइन, विगत वर्षहरूभन्दा यो वर्ष अलिकति चुनौती घट्दै गइरहेको छ। व्यवस्थापन राम्रै भइरहेको छ, पाठ्यक्रम विकास केन्द्रले पनि यो पिआरसीहरू दिने क्रममा चाहिँ गत वर्ष अलिक ढिलो भएको थियो, तर यो वर्ष हामीले पिआरसी पनि टाइममै पाइरहेका छौँ। अब छिटफुट कुनै कुनै कक्षाको कुनै विषयको अलिकति बाँकी छ, त्यो पनि चाँडोभन्दा चाँडो उहाँले दिने कुरा भएको छ। त्यसैले अब पिआरसीको लागि खासै समस्या छैन। छपाई मेसिनमा हाम्रो रङ्गिन छपाई मेसिन पाँचवटा छन् हजुरको, यो रिलवाला त्यो पाँचवटामा तिनवटा नयाँ छन्, गत वर्ष खरिद गरेको त्यो एकदम राम्रो हालतमा छ, र दुईवटा जुन पुराना विगतमा किनेको मेसिन छ त्यो कहिलेकाहीँ बिग्रिन्छ, त्यो चाहिँ मरम्मत गर्दै हामी चलाइरहेका छौँ। मोटामोटी छपाई मेसिन ठिक छन्, तर बाइन्डिङ मेसिनतिर जुन किताबको फिनिसिङ गर्ने मेसिनमा अलिकति समस्या चाहिँ छ। त्यसले गर्दाखेरि यो वर्ष हामीले दुई सेट बाइन्डिङ मेसिन खरिद गर्नलाई हामीले भोलपत्र आह्वान गरेर हामीले ऊ के अरे सम्झौता समेत आपूर्तिकर्तासँग सम्झौता समेत भइसकेको छ। चार पाँच महिनाभित्रमा दुई सेट छपाई त्यो बाइन्डिङ मेसिन आएपछि हाम्रो पूर्ण रूपमा छपाईको साथसाथै बाइन्डिङको कार्य पनि हाम्रो आरामले सबै मेसिनबाट हुन्छ र हामी क्षमतावान हुन्छौँ। छपाई क्षमता त्यो मेसिन भयो भने करिब करिब 80,000 थान पाठ पुस्तक उसले मिनिमम उत्पादन गर्ने क्षमता छ सर त्यो, र अहिले भएकोबाट 60,000 जति भएको तिन सेट मेसिन छन्, त्यो तिन सेट मेसिनबाट 60,000 जति पुस्तक तयार हुन्छ भने झन्डै 1,40,00,000 50 भनौँ न 1,50,00,000 थान पर डे पुस्तक निकाल्न सक्ने क्षमतामा हामी 4-5 महिनामा पुग्छौँ। अहिले तत्काल अलिकति जुन गाह्रो भएको छ त्यसको लागि वैकल्पिक उपायबाट हामीले उत्पादन गर्ने लगाएका छौँ। अहिले जनशक्तिको अवस्थामा अब पर्मानेन्ट कर्मचारी साथीहरूको रिटायरमेन्ट भइरहेको छ, तर चाहिँ हामी त्यो अनुपातमा पदपूर्ति हामी गर्न सकिरहेका छैनौँ। हाम्रो जुन ऊ छ ओएनएम गर्नुपर्ने छ, हाम्रो यसपालि सञ्चालक समितिबाट स्वीकृत भएको छ ऊ ओएनएम गर्ने, त्यो ओएनएम भएपछि अलिकति हामी सुधार हुन्छ कि भन्ने लागेको छ। ठेका प्रक्रियाबाटै गर्नुपर्छ केही कामहरू भनेर अलिकति दरबन्दी घटाइएको छ, त्यसले गर्दा अलिकति गाह्रो भइरहेछ। अब पर्मानेन्ट कर्मचारी साथीहरूको रिटायरमेन्ट हुनु र नयाँ कर्मचारी भर्ना गर्न नसकिनु ले गर्दाखेरि अलिकति ग्याप चाहिँ भइरहेछ। त्यसलाई उ गर्नको लागि केही साथीहरू हामीले करारमा सहयोगी साथीहरू हामीले करारमा नियुक्ति गरेका छौँ र ती करार साथीहरूबाट सहयोग लिएर अहिले काम भइरहेको छ सर। छपाईको लागि चाहिने कच्चा पदार्थ मुख्य चाहिँ कागज हो। कागजको अहिले दुईवटा आपूर्तिकर्ता अहिले छन्, एउटा साल ट्रेडिङ कर्पोरेसन टेकुको, उहाँले चाहिँ चाइनाबाट आपूर्ति गराइरहनु भएको छ। अर्को चाहिँ हुनुहुन्छ यो सुदीपा ट्रेडिङ कम्पनी प्राइभेट सेक्टरको, उहाँको चाहिँ भारतबाट ल्याउने चाहिँ सुरु गर्नुभएको छ, भनेको दुईवटा हाम्रो स्रोत छ अहिले। यो दुर्गम हिमाली जिल्लाहरूमा अब अलिकति गाह्रो त हुन्छ, त्यसैले हामीले के गर्छौँ भने दुर्गम हिमाली जिल्लालाई पहिला खोल्छौँ, बिक्री वितरण चाहिँ ढुवानीको पहिला खोल्छौँ, सुगममा अलिक ढिलो खोल्छौँ। किनभने हाम्रो हरेक प्रादेशिक कार्यालयमा सुगमदेखि दुर्गमका जिल्लाहरू छन्, जस्तो विराटनगरबाट हाम्रो बिक्री गर्दाखेरि मोरङ सुनसरीदेखि लिएर उता ताप्लेजुङ पाँच थर सङ्खुवा सभासम्म छ, त्यहाँ हामी के गर्छौँ भने माथिल्लो बेल्टबाट बिक्री वितरण गर्दै आउँछौँ, किनभने हाम्रो सीमित कर्मचारीहरू छन् त्यहाँ। त्यसले गर्दाखेरि एकैचोटि सबै जिल्लालाई बोलाएर त दिन सकिँदैन, त्यसले गर्दाखेरि हामी हिमालय जिल्लालाई फर्स्ट प्रायोरिटीमा चाहिँ पहिलो दोस्रो तेस्रो दिन गरी हामी बोलाउँछौँ र उहाँहरूलाई पुस्तक बिक्री वितरण गर्छौँ। त्यस पछाडि भित्रको पहाडी जिल्लालाई बोलाउँछौँ अनि लास्टमा तराईको जिल्लालाई बोलाउँछौँ, ताकि तराईको जिल्लालाई दिने बेलामा हिमालय जिल्लामा पुगिसकेको हुन्छ। त्यो गर्दा के हुन्छ भने तराईको जिल्ला र हिमालय जिल्ला एकैचोटि पुग्दो रहेछ सर। त्यस किसिमले हामीले मिलाएका छौँ। हाम्रो देशभरिमा 1260 विक्रेताहरू छन् सर, ती 1260 विक्रेताहरू देशभरिका छन्। ऊ विक्रेताहरू मार्फत हामीले पाठपुस्तक बिक्री वितरण गर्छौँ, उहाँले हामीसँग पाठपुस्तक खरिद गरेर विद्यालयसम्म पुर्याउनुहुन्छ र विद्यालयमा विद्यार्थीहरूको हात हातमा पर्छ सर त्यो किताब। हामी आफैले दिने अवस्था पनि छ, अब हामीले समयमै पाठपुस्तक उत्पादन गर्न सक्यौँ भने त हामीले पुरै सेटमा मिलाएर एउटै झोलामा भनौँ न एउटा राम्रो विद्यार्थीहरूको लागि हुन्छ एउटा निःशुल्क हाम्रो तर्फबाट एउटा झोला नै राखेर झोलामै दिउँ भन्ने किसिमले पनि हामी गर्न सक्छौँ। र नगरपालिका यो पालिकाहरूमा पनि हामीले डाइरेक्ट पठाउन सक्छौँ, तर पालिकाबाट उसमा जान्छ बजेट, विद्यालयमा विनियोजन हुँदो रहेछ, अनि हाम्रो विक्रेताको सोझे चाहिँ
त्यहाँको हेड सरसँग कनेक्सन हुनुपर्छ, त्यहाँ विद्यालयमा हुन्छ। नगरपालिका निकास दिएपछि नगरपालिका काम सकिन्छ, त्यहाँ त्यस्तो हुँदो रहेछ। त्यसले गर्दाखेरि यो वर्ष हामीले अलिकति, गत वर्ष दुई तिनवटा पालिकामा पनि दियौँ हामीले, यो वर्ष हामीले अब तयार पछाडि त्यसको लागि अलिकति सर्वे हामी गर्छौँ। पालिकाको विभिन्न पालिकाको मेयर साहबहरूसँग कुराकानी हामी गर्छौँ, यदि सहज हुन्छ भने पालिका पालिकामै दिन सकिने अवस्था भयो भने त्यो पनि गर्न सक्छौँ हामीले। हाम्रो साधारण विक्रेताहरूले फेरि काम नपाउला भन्ने त्यहाँ पनि एउटा गुनासो हुने कुरा छ, तर हामीले त्यसरी डाइरेक्ट पालिकाहरूमा दिन सक्यो भने त हाम्रो ढुवानीमा बापत लाग्ने जुन कमिसन छ त्यो अलिकति घट्छ। बजेट के छ भने वार्षिक रूपमा हाम्रो हरेक वर्ष हामी बजेट बनाउँछौँ, गत वर्षको आधारमा हामी चालु वर्षको लागि बजेट बनाउँछौँ, र त्यो हेरेर जस्तो अहिले हामीले एकदेखि बाह्रसम्मकै पाठपुस्तक उत्पादन गर्ने गरी बजेट कार्यक्रम स्वीकृत भएको छ। हाम्रो स्वीकृति, बजेट स्वीकृति सञ्चालक समितिबाट हुन्छ। सञ्चालक समितिबाट स्वीकृत भए पछाडि अब हाम्रो व्यवस्थापनले हामीले चाहिँ त्यसलाई कार्यान्वयनमा ल्याउँछौँ सर, त्यो प्रक्रिया हाम्रो हो। अब ऋण लगेर पुजा छाप्यो भन्दा के हुँदो रहेछ भने चालु पुँजी धेरै चाहिन्छ, यो सरकारी निकाय हो, छापाखाना हो। अब जुन बेलामा यो संस्थाको स्थापना भयो त्यो बेलामा 10 लाख 15 लाख 12 लाख 15 लाखको हारिमा पुस्तक छपाई भएर पनि पुग्थ्यो। त्यो बेला विद्यार्थी सङ्ख्या पनि धेरै कम थिए, होइन? त्यो बेला अलिकति हाम्रो संस्था मुनाफामा पनि थियो, त्यसले गर्दाखेरि चालु पुँजीसँग पर्याप्त थियो। अहिले दिन प्रतिदिन विद्यार्थीको सङ्ख्या बढ्दै गएपछि अहिले 1-12 झन्डै 3 करोड किताब छाप्नुपर्छ। 3 करोड पुस्तक छाप्नको लागि अरबौँ रुपियाँ हामीलाई चालु पुँजी चाहिन्छ। र फेरि हाम्रो जब कस्तो हो भने अहिलेदेखि चैतसम्म छाप्दै जानुपर्छ पुस्तकहरू, र छाप्दै थन्क्याउँदै जानुपर्छ विभिन्न स्टोरहरूमा, प्रादेशिक कार्यालयमा, र त्यो बिक्री हुन्छ चैत महिनामा। भनेपछि वर्षभरि उत्पादन गर्ने हो र चैत वैशाखमा मात्र क्यासमा कन्भर्ट हुन्छ भने त्यसको लागि ठुलो मात्रामा चाहिँ बजेट चाहिन्छ हामीलाई। त्यो चालु पुँजी हामीसँग छैन, त्यसले गर्दाखेरि हाम्रो बिजनेस गर्ने संस्था भएको हुनाले जुनसुकै प्राइभेट सेक्टर होस् सरकारी होस् बिजनेस गर्ने संस्थाले लोन लिने चलन हुन्छ नै, लोन लिन्छन्, लोन लिएर कहाँ व्यवसाय गर्छन्, व्यवसाय गरे पछाडि ब्याज र सावा चाहिँ समयमै बुझाउने चलन छ। हामीले पनि अहिले त्यही गर्दै आएका छौँ सर। हामीसँग चालु पुँजीको अभावको कारणले राष्ट्रिय वाणिज्य ब्याङ्क र नागरिक लाइन कोषसँग हामीले ऋण लिने गरेका छौँ हरेक वर्ष, र त्यसलाई लिएर चैत महिनामा पुस्तक बिक्री गर्ने बित्तिकै सावा र ब्याजसहित हामी चुक्ता चाहिँ समयमै गरिरहेका छौँ। त्यसैले अलिकति हामीले ब्याज दिनुपर्छ, त्यो कारणले हो सर। त्यो वाणिज्य ब्याङ्कबाट 75 करोडको हाम्रो ओडी स्वीकृति छ, र नागरिक लाइन कोषबाट 29 करोडको छ। अहिले दुइटै तिरिसकेका छ जमानामै तिरिसकेका छ। जनसेवा सामग्री केन्द्रको स्थापना भएको बेलामा पाठपुस्तक उत्पादन र बिक्री वितरण गर्ने गरी हाम्रो मुख्य उद्देश्यमा राखिएको थियो। अहिले विगत 2 वर्षदेखि के भएको छ भने हाम्रो साधारण सभाबाट एउटा थप उद्देश्य चाहिँ हामीले थपेका छौँ। सञ्चालक समितिको स्वीकृति, साधारण सभाबाट स्वीकृति गरेर कम्पनी रजिस्ट्रार कार्यालयमा पनि संशोधन भइसकेको छ हाम्रो प्रवर्तन पत्र। त्यसमा के अर्को थप भएको छ भने सिक्युरिटी प्रिन्टिङको काम गर्ने, संरक्षण मुद्रण सम्बन्धी सम्पूर्ण काम गर्ने भनेर हाम्रो अर्को मुख्य उद्देश्यमा हामीले राख्न सफल भएका छौँ, र त्यो अनुसार हामीले तयारी पनि गरिरहेका छौँ। र आन्तरिक राजस्व विभागको स्टिकरको छपाई पनि हामीले विगत 4 वर्षदेखि गर्दै आइरहेका छौँ सर। र अहिले फेरि हुलाक सेवा विभागको पनि हुलाक टिकटको छपाईको लागि पनि अस्ति भर्खर हामीले एग्रिमेन्ट गरिसकेका छौँ। अब छपाई अब पुसदेखि त्यसको पनि छपाई प्रक्रिया सुरु हुन्छ। त्यसले गर्दाखेरि सुरक्षण छपाईमा पनि हाम्रो अनुभव करिब करिब 13-14 वर्षको लामो अनुभव भइसकेको छ। 2067 सालदेखि नै हामीले 10-11-12 प्रश्न पत्र छपाईको काम गर्दै आइरहेका छौँ 67 सालदेखि नै। त्यस्तै यो मेडिकल एक्जामिनेसन, इन्जिनियरिङ एक्जामिनेसनका चाहिँ प्रश्न पत्रदेखि लिएर हजुरको शिक्षक सेवा आयोगकादेखि लिएर सबै चिजको हाम्रो प्रश्नपत्र गोपनीयताका साथ 67 सालदेखि छपाई गर्दै आइरहेको हुनाले हाम्रो राम्रो अनुभवी साथीहरू हुनुहुन्छ। त्यसले गर्दा त्यही हिसाबले हामीले विगत 4 वर्षदेखि हामीले आन्तरिक राजस्व विभागको स्टिकरको छपाईको काम पाएर त्यो छपाई गर्दै आइरहेका छौँ, सफलतापूर्वक सम्पन्न गर्दै आइरहेका छौँ। र त्यसैको परिणामस्वरूप अहिले भर्खरै फेरि हामीले हुलाक टिकटको काम पनि पाएका छौँ। त्यसले गर्दा सुरक्षण छपाईमा पनि जनक शिक्षा क्यापेबल छ भन्ने हाम्रा साथी सबै मिलेर हामीले प्रमाणित गरिसकेका हुनाले नेपाल सरकारबाट हाम्रो व्यवस्थापनको, हाम्रो सम्पूर्ण कर्मचारी साथीहरूको एउटै अनुरोध के छ भने पाठ पुस्तक बाहेक सिक्युरिटी प्रिन्टिङको काम हामी गर्न सक्छौँ, हामीलाई साबित गरिसकेका छौँ। त्यसले गर्दाखेरि नेपाल सरकारका सम्पूर्ण सिक्युरिटी प्रिन्टिङका कामहरू जनक शिक्षाबाटै होस् भन्ने किसिमले हामीले आफ्नो कुरा
हाम्रो शिक्षा मन्त्रालयमा अर्थ मन्त्रालय मैले राखिरहेको छु र यो सञ्चार माध्यमबाट म के आग्रह गर्न चाहन्छु भने नेपाल सरकारबाट सुरक्षण मुद्रणका सम्पूर्ण कामहरू जनशिक्षाले प्राप्त गरेमा समयमै सुरक्षित साथ यसले छपाई कार्य सम्पन्न गरेर समयमै वितरण कार्य सम्पन्न गर्छ भन्ने हामी सबै कर्मचारी यसमा प्रतिबद्ध छौँ र कटिबद्ध छौँ र हामी गर्न सक्छौँ। त्यसैले सुरक्षण मुद्रणका कामहरू पाइदिए राम्रो हुन्थ्यो भनेर हामीले त्यसको लागि पहल गरिरहेछौँ। हजुरहरूको सञ्चार माध्यमबाट पनि यसको लागि चाहिँ ऊ होस् पहल होस् भनेर म आग्रह गर्न चाहेँ। र साथसाथै सिरिटी प्रिन्टिङ बाहेक पनि हामीले अरू छपाईका कामहरू पनि गरिरहेका छौँ। ती छपाईको कामहरू नेपाल सरकारका सम्पूर्ण निकाय भनौँ न सबै निकायहरूको हामीले छपाई सम्बन्धी काम यहाँ गर्न सक्छौँ। जस्तो हाम्रो मुद्रण विभाग छ, मुद्रण विभागले गर्न सक्ने जति क्षमता छ मुद्रण विभागको त्यो क्षमता अनुसारको मुद्रण विभागले गरे भइहाल्यो। त्यो बाहेकको नेपाल सरकारका निकायहरूको सबै सम्पूर्ण छपाई कार्यहरू जनशिक्षाबाट भइदियो भने राम्रो हुन्थ्यो कि भन्ने मलाई लागेको छ। किनभने त्यसको प्रफिट जनशिक्षाको प्रफिट नेपाल सरकारको प्रफिट हो। यता पनि हामीले विगत 2 वर्षदेखि यता पनि हामी प्रफिटमा छौँ। 2 वर्ष अगाडि 10 करोड रुपियाँ प्रफिट भएको थियो भने गत वर्ष 22-23 करोडको हारिमा प्रफिट भएको छ। त्यसले गर्दाखेरि प्रफिट पनि आर्जन हाम्रो भइरहेको हुनाले नेपाल सरकारका निकायहरूबाट छपाई सम्बन्धी काम हामीले बिजनेस पायौँ भने यो संस्थाको प्रफिट हुन्छ, संस्था प्रफिट हुने बित्तिकै नेपाल सरकारको प्रफिट हुन्छ। त्यसले गर्दाखेरि हामीले काम पाउनुपर्छ भनेर हामीले पहल पनि गरिरहेका छौँ।